नमस्कार साथीहरू, आज मैले यस भिडियोमा तपाईँहरूलाई आज टप 10 कारोबार भएका कम्पनीहरूको बारेमा जानकारी दिनेछु र आज कुन कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी कमाए त्यसको बारेमा पनि जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब भिडियो सुरु गरौँ। आज सेयर बजार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आज 3,92,62,61,000 रुपियाँ सेयर कारोबार हुँदा सबैभन्दा धेरै महालक्ष्मी विकास बैङ्कको कारोबार भएको छ। बैङ्कको 34,41,00,000 रुपियाँको सेयर कारोबार भएको छ। त्यस्तै नेपाल टेलिकमको 29,18,00,000 रुपियाँको सेयर कारोबार भएको छ। त्यही आज अरुण कावेली पावरको 14,86,00,000 रुपियाँको सेयर कारोबार भएको छ। त्यसै गरी हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 14,27,00,000 रुपियाँको सेयर कारोबार भएको छ। त्यसै गरी नोबेल बैङ्कको 12,48,00,000 रुपियाँको सेयर कारोबार भएको छ। आज सेयर बजार नेप्से परिसूचक 7.90 अङ्कले बढेर 2765.44 बिन्दुमा कायम भएको छ। आज सबैभन्दा धेरै मानुषी लघुवित्तका लगानीकर्ताले कमाएका छन्। कम्पनीका लगानीकर्ताले 10% दरले कमाएका हुन्। चन्द्रगिरी हिल्सका लगानीकर्ताले 9.75% दरले कमाएका हुन्। नवील प्रगति फन्डका एकाई धनीले 6.76% दरले कमाएका छन्। त्यसै गरी खानीखोला हाइटो पावर कम्पनीका लगानीकर्ताले 5% दरले कमाएका छन्। आज सबैभन्दा धेरै कर्पोरेट डेभलपमेन्ट बैङ्कका लगानीकर्ताले गुमाएका छन्। कम्पनीका लगानीकर्ताले 3.70% दरले गुमाएका छन्। र आजको समग्र कारोबार हेर्दाखेरि बजार अझै अलिकति माथि जाने देखिन्छ। बजारले अहिले राष्ट्र बैङ्कको समीक्षा नीति कुरेको हुनाले पनि बजार आफ्नो लयमा जान सकेको भने छैन। राष्ट्र बैङ्कको नीतिले गर्दा बजार कता जान्छ भनेर लगानीकर्ताहरू अलिकति अलमलमा परेको देखिन्छ। तर बजार ढिलो जाडो बढ्ने नै हो। त्यसकारण तपाईँहरूले यदि लगानी गर्दै हुनुहुन्छ भने घटिरहेको बेला लगानी गर्नुहोस् र बढिरहेको बेला बेच्नुहोस्। तपाईँहरू सम्पूर्णलाई नमस्कार।